Number one. Thank you so much. Sampurna great sir and great miss, great madam. Sampurna life. Jaba ki hajurhanu jivan paripartan khoji ma. Yes, hall ma. Das ringe ticket tirera aaja yes hall ma pravesh hunu bhayeko cha. Apna byaktitva vikas garna ka lagi ra aru ko vikas garna ka lagi ra apna downline haru lai handle gardai yes stage ma aaja das ringe ticket tirera euta garbi na bharikana aaja yes mahol lai aunu bhayeko cha. आफूले आफूलाई जोडदा ताले सम्मान गर्नु होला भन्न चाहन्छु। र त्यसपछि यहाँ सम्पूर्ण निर्देशकहरु र यहाँ अगाडि जति पनि यो मिटिङ हल लाई यस एउटा फ्यान्टास्टिक माहौल बनाउनु हुने हाम्रो कार्यक्रम सञ्चालक भाइ अनि कार्यक्रम सञ्चालिका बहिनी लाई पनि एक जोड पारेर सम्मान गर्नु होला। र एउटा हामी गरीब आमाको छोरा एउटा गरीब आमाको छोरी र गरीबी गरीब कन्टिन्यू मान्छेले पनि आज रोग शोक मैले 43 वर्षको बुढा मान्छेलाई भेटाएको थिएँ अस्ति ताम्बैमा।
43 वर्षको बुढा के भनेथे भने उहाँले के भन्नु भयो भने देखि तपाई कति वर्षदेखि विदेश लागेको बाबु 18 वर्षदेखि विदेश लागेको 43 वर्ष पुगिसक्यो यत्रो वर्ष विदेश बसेर श्रीमतीसँग बसेको त 3 महिना मात्र रहेछ त्यसका बाजे तपाईले ध्यान गरेर नेपालबाट तपाईले श्रीमतीलाई छोडेर आउनु भएको छ तपाई त्यही गर्न लागेको सोच्नु हुन्न लाइफ लाइफ कहिले बनाउने लाइफ बनाउने भनेको 20 वर्षदेखिको 40 वर्षसम्म मात्रै हो मित्रहरू यो 20 वर्षको भित्र तपाईले अनेक किसिमको काम गरेर हिँडिसकेपछि तपाई 40 वर्षको हुँदा पुगिसकेर तपाईको बुढेसकाल हो 20 वर्षदेखि यता तपाईले बालकपन लाइफ कहिले सुरु गर्नुहुन्छ तपाईं 40 वर्ष पुग्दा तपाईको छोरा इन्जिनियर परिसकेको हुनुपर्छ तपाईको छोरी डाक्टर परिसकेको हुनुपर्छ तपाईको ब्याङ्क ब्यालेन्स हुनुपर्छ तपाईको गाडी हुनुपर्छ हातमा बाइक हुनुपर्छ घर हुनुपर्छ सम्पूर्ण कुरा हुनुपर्छ अनि मात्रै तपाईको लाइफ बेटर हो मित्रहरु के भन्न चाहन्छु म हिजो एउटा गरिब आमाको छोरो मलाई मेरो अपाइन रामा दादा मलाई हजार रिङ्गिट खान सक्ने भएर गयो भने भइहाल्यो भने भन्नुहुन्थ्यो तर आज हजारको पनि मित्र हजारको त तपाईँले ब्याङ्क ब्यालेन्स गर्दै हुन्छ होला गर्नुहोस् न प्रब्लम तपाईँको शरीर भनेको एउटा मात्र कन्क्रिट मात्रै विशेष मिलेर बनेको शरीर होइन नि के हो मित्रहरू तपाईँको शरीर एउटा मात्र कन्क्रिट मात्रै सेल्स मिलेर बनेको शरीर होइन 72 करोड 72 लाख जस्ता जस्ता मिलेर बनेको तपाईँको शरीर त्यसमा पनि 8 सेक्युरिटी गार्ड छ 8 सेक्युरिटी गार्ड 8 सेक्युरिटी गार्ड मुटु कलेजको पक्ष थियो जोड्ने मिल्नु होला यही 8 सेक्युरिटी गार्डले 72 करोड 72 लाख जस्ता जस्ताले म्यानेज गरेको छ यो दुनियाँमा तपाईँ हुनुभयो भने मात्रै तपाईँको घर परिवार आउँछ है तपाईँको घर परिवार तपाईँ महिनामा पहिले 1200 रिङ्गे कमाउनु भएको छ तपाईँले 1200 रिङ्गे कमाउनु भएको छ क्या महिनामा 600 रिङ्गे त आफूले खर्च गर्नुहुन्छ 600 रिङ्गे नेपालमा पठाउनुहुन्छ 600 रिङ्गे नेपालमा के गर्नुहुन्छ तपाईँको घर परिवार तपाईँको आमा छ बुवा छ दिदी छ भाइ छ बहिनी छ तपाईँको 600 रिङ्गे पालिएको छ राइट न हो कि नहुनुहोस् त तपाईँको 5 जना परिवार छ तपाईँ 1 जनालाई पालिन्छ तपाईँको 600 रिङ्गे लाग्छ भने 5 जना परिवार पाल्न कति लाग्छ होला तपाईँ सबै सोच्नुहोस् 600 पनि के हुन्छ उहाँ खर्च गरिदिन्छ हेर्नुहोस् तपाईँको शरीर 72 करोड 72 लाख 10 हजार 10 हजारी मध्येमा पनि 8 अरब रुपियाँको सम्पत्ति छ सम्झिनुहोस् तपाईँले तपाईँले 8-40 अरबको सम्पत्ति तपाईँ एक्लैले रक्षा गर्नु पऱ्यो भने तपाईँ स्वास्थ्य हुनु जरुरी छ कि छैन मित्रहरू के भन्न चाहन्छु तपाईँ स्वास्थ्य हुनु जरुरी छ कि छैन मित्रहरू तपाईँ काठ रुपियाँको सम्पत्ति तपाईँ एक्लैको भनेपछि तपाईँको घर परिवार 5 जना परिवार पालेको छ तपाईँको 5 जना परिवार पाल्नको लागि तपाईँ स्वास्थ्य नभए हुँदैन अनि तपाईँ तपाईँ आफू एक्लैले 8-40 अरबको सम्पत्ति पालेको हो कि रक्षा गरेको छ चाहिँ सम्झिनुहोस् आफ्नो लाइफलाई जीवन भेट पनि आउँदैन महिला मनसरसँग हात मिलाए जस्तै हो यो जिन्दगी छ नि सर तपाईँको वास्तविक जिन्दगी एउटा सेतो कागजको पाना जस्तै हो नि त मैले धेरै ठाउँमा पनि भनेको छु तपाईँको वास्तविक लाइफ सेतो कागजको पाना जस्तै हो मित्रहरू यो सेतो कागजको पानामा जस्तो रङ भने सायद त्यस्तै हुने हो मित्रहरू सम्झिनुहोस् आफ्नो लाइफलाई आफ्नो तपाईँलाई 10 महिना पेटमा बोकेको 10 तारा दुधको आमालाई सम्झिनुहोस् तपाईँलाई के भनेर विदेश पठाउनु भएको थियो तपाईँको जन्म दिने आमा तपाईँको कर्म दिने बुवालाई सम्झिनुहोस् एकचोटि कसम खानुहोस् कि म गर्न सक्छु भोलिको दिनलाई सुनिश्चित भविष्य निर्माण गरेर आउन सक्छु बुबा भनेर तपाईँले कसम खानुपर्छ हेर्नुहोस् जीवनमा जुत्ता पनि च्यातिसकेको छ मित्रहरू हेर्नुहोस्
सहनु पर्यो हाम्रो दिलमा मेडमहरुमा रात भरिन्छ वा जोरदार तालले दिने सम्मान गर्नु र यो पनि नगर्नुहोस् मित्रहरु जब तपाईँलाई प्यास लाग्छ तपाईँ जब प्यास लाग्छ प्यास मेटाउनका लागि तपाईँ समुद्रमा तपाईँको शिर हिलाउनुहुन्छ जब प्यास मेटिसक्नुहुन्छ नि त समुद्रमा चाक फर्काइदिनु हुन्छ राइट न अधिकांश लिडरहरूले तपाईँ जब डायमन्ड निस्किसकेपछि तपाईँको लिडरलाई अपाइल गरेर लात मार्नुहुन्छ तपाईँको लिडरलाई वाइ स्ट्राइज भने के हो जब तपाईँलाई एउटा फल रस खान मन लाग्यो फल फलेको छ लटलम्मै त्यो बोटमा त्यो फल टिप्नको लागि त्यो फल पाइसकेपछि त्यो फल पाउने बेलामा अथवा त्यसलाई पाउनको लागि त्यो बोटमा चढ्ने बेलामा कति आई लभ यु गरी गरी अङ्गाल मारेर चढ्नुहुन्छ राइट जब त्यो फल सिद्धिसकेपछि त्यसलाई लात मारेर हिँड्नुहुन्छ फेरि अर्को वर्ष फल्छ भनेर सम्झिनुहुन्न भित्र है यो धेरै कुराहरू अघि प्रोडक्ट मानिसहरू धेरै कुराहरू धेरै डायग्नोसरहरूले दिएर बसिसक्नु भएको छ मैले त्यति राम्रोसँगले त्यो दिनु सकेन होला आज त्यो फेरि सम्झिनुहोस् तपाईँको माइन्डलाई युटिलाइज गर्नुहोस् तपाईँको थिङ्किङलाई युटिलाइज गर्नुहोस् डिएक्सन के हो त डिएक्सन कति बेटर छ त आज मेरो श्रीमती जब कि मेरो श्रीमती पहिलाको श्रीमतीले छोडेर गए नो प्रब्लम होइन तर आज मेरो श्रीमतीलाई मेरो फेसबुकमा पनि सर्च गर्नुहोस् डिएक्सन भक्तबहादुर श्रेष्ठ भनेर सर्च गर्नुहोस् आज नेपालको हिरोली भन्दा कुनै कम छैन मेरो श्रीमती आज मैले एसएसटी भन्ने पोजिसन एसएसटी भन्ने पद पाएर नेपाल नगएको भएदेखि आज मेरो हिरोली जिन्दगी टप पुलिस श्रीमती पाउँदै पाउँदैन हेर्नुहोस् उहाँ हाम्रो झक्का साझा सबै थाहा छ पूर्ण सरलाई हो कि भन्नुहोस् त सबैलाई थाहा हुनु पर्ने हो मलाई सबैलाई थाहा हुन्छ मेरो श्रीमती नराम्रो छ सर अनि अर्को कुरा हाम्रो सपना किन ड्रिम किन घर जान्छु अहिले घरमा चाहिँ भोलि घरमै के गर्नुहुन्छ यहाँ मलाई श्रीमतीले बिहा गरेर एक वर्षमा तपाईँ जानुभएको छ छोरी पनि ठुली भइसक्यो बोल्ने भइसक्यो आउनु न आउनु तिम्रो बाजे पर्खाले ग्राउन्ड डायमन्ड भनेर आउँछ क्या हाम्रै भविष्यको सुनिश्चितको लागि हो भनेर यो कहिले पनि नगर्नुहोस् मित्र यो यति माया गर्नुहोस् यति माया गर्नुहोस् है यति माया गर्नुहोस् आफ्नो डाउनलाइनलाई चाट्नु चाहिँ नकाट्नुहोस् है मित्र धेरै टुपुली हाल्छ फेरि यति माया गर्नुहोस् धेरै माया पनि नगर्नुहोस् चाटुन्जेल माया पनि नगर्नुहोस् फेरि टेक्छ टाउकोमा है टेक्छ फेरि टाउकोमा हेर्नुहोस् कुनै कुनै डायमन्डहरूले मलाई टेक्छ भन्छ कि टाउकोमा होइन र मेरो सपना के थियो भने अब मेरो पति छ म थोरै मात्रै बोल्न चाहन्छु है किनभने समय एकदम कम छ मेरो चाहिँ ड्रिम के हो भनेदेखि हजुरहरू चाहिँ एउटा धेरै पैसा राख्नु भएको होला ब्याङ्क ब्यालेन्समा गाडी किन्छु घर बनाउँछु है धेरै वर्ष बिस वर्ष तपाईँले ब्यालेन्स गर्नुभएको होला मेरो सोच भनेको एक डेढ महिनामा घर किन्ने सोच यति राम्रो घर एकै महिनाको बोनसले मेरो ब्याङ्क ब्यालेन्स गर्ने हेर्नुहोस् यो चाहिँ हुन धेरै छैन सर हेर्नुहोस् बोनसमा कहिले कहिलेलाई अब त्यो कुरा त नहरौँ बोनसमा कहिले कहिले मैले टक्कर दिन्छ होइन कहिले कहिले मैले टक्कर दिन्छ कुरा भन्नु नि त अहिले मेरो श्रीमती पहिलाको श्रीमती मेरो होइन अहिले पहिलाको श्रीमती मेरो अहिले आँखा भरि आँसु चाहेर हिँड्नुहुन्छ अरे कराइन्छ त्यस कारण आज अहिले पर्खेर बसेको
आज सिंगापुर घुम्न पाउँदै हैन के एस्पिरेशन छ ओके नो अनुष्ट आज डीएसएन ले त्यस्तो एउटा प्लेटफर्म दिएको छ मित्रहरु तर बुझ्नुभयो त तपाईको अफलाइन ले भन्नु भने पनि नरिसाउनुस् के डाउनलाइनहरु पनि कुरा बुझ्नुभयो यो तपाईको लागि भन्नु भएको छ सीरियस लिनुस् आफ्नो जीवनलाई आफ्नो वास्तविक लाइफलाई कसरी बेटर बनाउन मैले अघि नै भने हरेक जीवनमा हरेकको तपचडा हुन्छ कहिले कहिले पैसा नहोला कहिले कहिले भोकै बस्नु पर्ला अस्ति म मुहारमा गएँ मुहारमा म कार्टुनमा सुतेर आएँ बाहिर रातभरि म चाहिँ डन्नै खायो कम्पनीको बोस जुन होस्टल इजाज आएर बाहिर निकालेको बाहिरको मान्छे होइन निकालेको बाहिर कार्टुन ओछ्या सुतेको त्यस्तो त्यस्तो पीडा हुन्छ मित्रहरू कुरा बुझ्नु नि त्यो पीडालाई हामीले सहनु पर्यो क्या त्यो पीडाहरूलाई चाहिँ हामीले चाहिँ आफ्नो भोलिको सपना भोलिको ड्रिम भोलिको भविष्य भोलिको सुनाउलो को जुन सुनाउलो भविष्य आफ्नो छातीमा आत्मसाहस राखेर तपाईँ अगाडि बढ्नु भएन भयो भयो भनेपछि तपाईँ 100% सक्सेसफुल छ मित्रहरूले यो भन्न चाहन्छु र अर्को कुरा मैले अघि भने सरहरूलाई हाम्रो लाइफ हामीले पैसा कसरी खेला खेला खेलिरहेछ भन्ने कुराहरू पनि मैले भने हजुरहरूलाई यो अधिकांश ठाउँमा र हरेक नेपालीहरूको त्यो भइरहेछ त्यो 30 मिनटको जुम्मा नखानु होला पनि भन्न चाहन्छु फेरि पनि म पनि त्यस्तो थियो क्या किनभने म अलिकति अब थोरै समय गर्न चाहन्छु म चाहिँ एउटा मेरो चाहिँ गर्लफ्रेन्डको अरे मेरो श्रीमती गइसकेपछि है फेरि मेरो जुन कुमारी बुढा पकर भन्ने थियो क्या अनि मैले 30 मिनट लाउँदै त्यसो कम्पनीमा काम गर्ने म चाहिँ 30 मिनट लगाएँ फोन नगाउ पऱ्यो खिचिदेऊ न भन्थ्यो म दिदी देखेँ क्या यहाँ बुवा छ बहिनी छ भाइ छ म आफ्नो स्वयंले भएको मान्छे कि हेर्नुहोस् है जब म कम्पनीमा काम गर्दा गर्दै ट्रान्सफर भइसकेपछि म सिरियस भएको हो क्या म सिरियस भएको कुरा भन्नु त्यो भएको कारणले चाहिँ हाम्रो हरेक जीवनमा उता चढाव हुन्छ एउटा तपाईँहरूलाई पनि थाहा हुनुपर्ने हो र थाहा नभए पनि केही छैन एउटा श्रीमतीले छोड्दाको पीडा बुवा त्यति बेला खस्दाको पीडा मम्मी त्यति बेला खस्दाको पीडा बहिनी चाहिँ अब जस्तै इन्डियाको लाहोरे पाएको अब इन्डियाको लाहोरेसँग त्यति बेला जाँदाको पीडा घरमा छोराछोरी सानो सानो छोराछोरी चाहिँ घरमा चाहिँ अर्काको घरमा दैला ढुक्दाको पीडा कस्तो होला सम्झिनुहोस् लाइफ सम्झिनुहोस् आफ्नो छोराछोरी आफ्नो जन्म आफूले जन्म दिएको छोराछोरी खेलाउ खेलाउ भन्दै गरेको छोराछोरी अर्काको घरमा दैला ढुक्दाको पीडा अनि अर्काको घरमा दैला ढुक्दा पनि आफ्नै दाजुभाइ स्वयं लाइफ गर्दै हुनुहुन्छ होला मेरो दाजुभाइले सुन्दै हुनुहुन्छ नो प्रब्लम आफ्नो कुरा भनेर केही छैन मेरो आफ्नै स्वयं दाजुभाइले भाइको छोरा आफ्नो छोरा होइन दाइको छोरा आफ्नो छोराछोरी होइन आफ्नै दाजुभाइले सिर्कुना हानि हानि खेलाएको पीडा सम्झिनुहोस् आफ्नो जीवन कसरी बेटर बनाउने हो सम्झिनुहोस् अहिलेसम्म तपाईँहरूको टाइम मिलेन छ खाता खोल्नु भएको छ खाता खोल्नु भएको छ यतिजना मात्रैमा कसैले खाता खोल्नु भएको छ ब्याङ्क बेलेन्स राख्नु भएको छ कसैले हेर्नुहोस् है 20 वर्षदेखि 40 वर्ष पुगेपछि लाइफ ड्यामेजै छ है लाइफ ड्यामेज र लास्टमा मेरो अफलाइन द भगवान क्राउन डायमन्ड रामबहादुर तामाङलाई म सम्झिन चाहन्छु एक जोड तालि सम्मान क्राउन डायमन्ड विमया तामाङज्यूलाई पनि एक जोड तालिले सम्मान गर्नु गरिदिनु होला र जसले हजुरको साथ बिना यो अवस्थामा आइपुगिन र हजुरको साथ र हौसला र मायाको कारणले गर्दाखेरि आज यही स्टेजसम्म मैले यसरी बोल्ने मौका पाएँ र हजुरको साथ बिना मैले पनि केही गर्न सक्दिनँ हजुरको हौसला बिना मैले पनि केही गर्न सक्दिनँ यो हौसला र साथ म मलेसिया बसुन्जेलभरि अथवा म देश विदेश भ्रमण गरौँला अथवा म नेपालै रहँला म नेपाल भए पनि हजुरहरूको साथ बिना म केही पनि गर्न सक्दिनँ र सदैव मलाई चाहिँ तपाईँहरूको साथ हौसला चाहिँ मेरो पुस्ता छ पनि तपाईँहरूको पुस्ताले यो साथ हौसला मेरो छोरालाई दिन्छ भन्ने कुरा भन्ने एउटा ठुलो आशा र तपाईँहरूले पनि अहिले साथ दिँदै हुनुहुन्छ र एकदमै ह्याप्पी सो ह्याप्पी एउटा गरिब आमाको छोरा अहिले खाए भरे के खाऊ भोलि खाए पर्सि के खाऊ घरमा भुटेको मकैको च्याख्ला हुँदैन थियो मम्मीले अर्काको घरमा दाइला ठुकेर अर्का घरमा मेला गएर अर्का घरमा दाउरा काटेर हरेक कुरा गरेर मेरो मम्मीले 30 रुपियाँ कमाएर ल्याउ 30 रुपियाँ कमाएर ल्याउनुहुन्थ्यो र चार भाइ दाजुभाइ तिन बहिनी दिदीबहिनीलाई पालेर चाहिँ हुर्काएको छोरो आज यस स्थानसम्म आएको छु हजुरहरूको एक एक पोइन्ट भेल्युको कारणले गर्दाखेरि र तपाईँहरूको कारणले गर्दा यो स्टेजमा आयो भने कि मैले पनि मैले मेरो कारणले गर्दा हजुरहरू माथि पुग्नुपर्छ भन्ने शुभकामनाको साथ अहिलेलाई यस स्टेजबाट बिदा हुन चाहन्छु हुन्छ धन्यवाद ह्याप्पी गुड मर्निङ धेरै धेरै धन्यवाद र मैले उहाँलाई एक मिनट यहाँ उभ्याउन चाहेको छु जोरदार ताली स्वागत गरिदिनु र
उहाँलाई सबै हेरिदिनुस् त एकपल्ट एक मिनेट मात्र हेरिदिनुस् है कोही पनि नहेरेर उहाँलाई हेरिदिनुस् हेर्नु भएको छ कतिपयले आफ्नो टाई हेर्दैछन् तलपट्टि यता यता हेर्नुभयो सबैले हेर्नुभयो यता यता मलाई होइन यतापट्टि मलाई चाहिँ डायमन्ड भएपछि हेर्नु होला केही समयपछि यता हेर्नुहोस् हेर्नुभयो धन्यवाद जोरदार ताली स्वागत गर्नुहोस् र मैले तपाईँहरूलाई आसन ग्रहणको लागि आग्रह गरेँ इडिडी सरलाई र पूर्व तालीको लागि दिनुहोला आसन ग्रहणका साथमा मैले